तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। परराष्ट्र मन्त्री नारायण खड्का आज स्वदेश फर्किँदै चीनले नेपाललाई 15 अर्ब सहयोग गर्ने प्रतिबद्धता, एकीकृत समाजवादीको चुनावी तयारी। यस्तो छ भित्री रहस्य, नेकपा एमालेसँग पनि सहकार्य हुन सक्ने झलनाथ खनालको भनाई। नागरिकता विधेयक विचार गर्दै शीतल निवास, राष्ट्रपति भण्डारीले चालिने यस्तो कदम प्रचण्डको होस उड्यो। प्रचण्डले किन दिए राष्ट्रपति भण्डारीलाई ठाडो चुनौती। सिटोराले सत्ता गठबन्धनको कार्यदल संयोजक पाउँदा काङ्ग्रेसमा निकै ठुलो खुसियाली। सत्ता गठबन्धनमा जोडिन पाऊँ भन्दै बालुवाटारमा बाबुराम भट्टराईको निवेदन। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेकोमा प्रचण्डको गम्भीर आपत्ति। काठमाडौँका 3 निर्वाचन क्षेत्रमा माओवादीको दाबी। साथी नभेटेपछि जबरजस्ती एक्लिएको नेकपा एमाले बिचरा। स्वदेश फिर्ता पूर्व प्रधानमन्त्री दाहाल, नेपाल जापानको सम्बन्ध थप मजबुत हुने विश्वास व्यक्त। भ्रमण सकेर फर्किएका प्रचण्ड फोहोर व्यवस्थापनमा जापानबाट पाठ सिक्नुपर्ने बताए। सिट बाँडफाँड बारे आज कार्यदलको बैठक बस्दै कङ्ग्रेसले कति सिट दाबी गर्लान्। प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादीले कति पाउँदैछन् सिट। नेकपा एमालेको रणनीति यस्तो, अझै पनि वाम एकताको आशमा। नेकपा एमालेमा मच्चियो रणाको। चुनावी खर्च जुटाउन नसक्ने भएपछि रामबहादुर थापा, बादल, अष्टलक्ष्मी साक्य लगायत यी नेताहरूले गरे चुनाव नलड्ने घोषणा। एमालेमा खैला बैला। ओली भन्छन् कृषि क्षेत्रको उत्पादन तत्त्व वृद्धि गरेर मुलुकलाई आत्मनिर्भर बनाउनुपर्छ। र ओलीको गृह जिल्ला झापामा ओलीलाई चुनौती। राजेन्द्र लिगदेलको पार्टीले बाजी मार्ने सङ्केत। विश्वप्रकाश शर्मा पनि झापाबाटै निर्वाचन लड्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री डा नारायण खड्का आज स्वदेश फर्किँदैछन्। चीनका विदेश मन्त्री वाङ ईको निमन्त्रणमा 11 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मंगलबार राति चीन पुगेको मन्त्री खड्का आज राति स्वदेश फर्किन लागेका हुन्। हिजो चीनको चिङदाओमा विभिन्न शीर्षकमा द्विपक्षीय वार्ता भएको छ। वार्ताका क्रममा चीनले केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि अनुदान सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। साथै नेपाललाई भौतिक पूर्वाधार, विपद व्यवस्थापन र स्वास्थ्य सामग्री लगायतका विभिन्न शीर्षकमा चीनले 15 अर्ब रुपियाँ भन्दा बढी सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। चीनले काठमाडौँ चक्रपथ सुधार आयोजनाको दोस्रो चरणको निर्माण कार्य छिट्टै सुरु गर्ने नेपाली प्रतिनिधि मण्डलहरूलाई आश्वासन दिएको छ। नेपाली पक्षको आग्रहमा चिनिया पक्षले नेपाललाई रासायनिक मल उपलब्ध गराउने र नेपालमा रासायनिक मल कारखाना स्थापना गर्नका लागि सम्भाव्यता अध्ययन गर्न विचार गर्ने आश्वासन पनि दिएको छ। विदेश मन्त्री वाङले चीन फर्कन चाहने बाँकी रहेका नेपाली विद्यार्थीले स्वास्थ्य प्रोटोकल पूरा गर्दै प्रवेशाज्ञा प्रक्रिया अगाडि बढाउन र आफ्नो अध्ययन पुनः सुरु गर्न सक्ने बताएका छन्। द्विपक्षीय वार्तापछि विदेश मन्त्री वाङले परराष्ट्र मन्त्री डा नारायण खड्का र नेपाली प्रतिनिधि मण्डलका सदस्यको सम्मानमा भोजको आयोजना गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दल एकीकृत समाजवादीले आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन केन्द्रित नेताहरूको जिम्मेवारी तोकेको छ। पार्टी केन्द्रीय कार्यालय
मिन भवनमा हिजो बुधबार बसेको सचिवालय बैठकले नेताहरूलाई चुनावी तयारी सम्बन्धी कामको जिम्मा दिएको हो। निर्वाचन आयोगमा दल दर्ता गराउने जिम्मेवारी उपमहासचिव रहेका कार्यालय सचिव डा गङ्गालाल तुलाधरलाई दिएको छ। आयोगले दल दर्ताका लागि 31 साउनसम्मको समय तोकेको छ। निर्धारित समयमै सङ्घ र प्रदेश निर्वाचनका लागि दल दर्ता गर्ने तुलाधरले जानकारी दिएका छन्। एकीकृत समाजवादीले चुनावी घोषणापत्र तथा उम्मेदवारीको मापदण्ड र छनौट विधि तयार पार्ने जिम्मेवारी पनि तोकेको छ। उम्मेदवारको मापदण्ड र विधि तयार पार्ने जिम्मा महासचिव डा बेदुराम भुसाललाई दिएको छ। उनले आगामी निर्वाचनमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फका उम्मेदवार छनौट गर्ने मापदण्ड एवं निर्णय प्रक्रियाका सम्बन्धमा प्रस्ताव तयार गरी अर्को बैठकमा पेश गर्नेछन्। भुसाल सिट बाँडफाँड गर्ने 5 दलीय कार्यदलमा एकीकृत समाजवादीका तर्फबाट सदस्य रहेका छन्। त्यस्तै चुनाव घोषणापत्रको मस्यौदा तयार गर्ने जिम्मेवारी उपमहासचिव दय डा तुलाधर डा विजय पौडेल र प्रकाश ज्वालालाई दिएको छ। त्यस्तै निर्वाचन निर्देशिका मस्यौदा तयार पार्ने जिम्मा निर्वाचन विभागले पाएको छ। एकीकृत समाजवादीले निर्वाचनकै तयारीका लागि प्रशिक्षित नेता फिल्डमा खटाउने भएको छ। एमालेबाट विद्रोह गरेका नेताहरूलाई फिल्डमा खटाउने बताएको हो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका स्थायी समिति सदस्य तथा पूर्व मन्त्री प्रभु शाहले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले मधेसी जनतालाई मूर्ख बनाउने काम गरेको बताएका छन्। शाहले चुनावको मुखमा गौरमा हावा योजनाको शिलान्यास गरेर मधेसी जनतालाई मूर्ख बनाउने काम गरेको आरोप लगाएका हुन्। बुधबार रौतहटको चन्द्रनिगाहपुरमा लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ रौतहटको प्रथम जिल्ला मधेसलाई सम्बोधन गर्दै पूर्व मन्त्री शाहले माधव कुमार नेपाल शहरी विकास मन्त्रालयको ठेकेदार बनेकाले हावामा विभिन्न योजनाको शिलान्यास गर्दै मधेसी जनताहरूलाई मूर्ख बनाउने अभियानमा लागेको आरोप लगाएका छन्। उनले अबको सञ्चार युगमा कोही मूर्ख बन्न नसक्ने भन्दै जनता नझुक्काउन समेत चेतावनी दिएका छन्। शाहले केन्द्रको गठबन्धन सरकारले न्यायालयलाई बदनाम गराउने काम गरेको समेत आरोप लगाएका छन्। मध्य प्रदेश सरकारले समेत आदिवासी जनजाति र पहाडी समुदायलाई सरकारमा सामेल नगराएर अन्याय गरेको बताएका छन्। उनले मधेस सरकार भ्रष्टाचार गर्न लिप्त रहेको बताउँदै मधेसमा गठबन्धन गरेर सरकारमा गएको नेपाली काङ्ग्रेसले आदिवासी र पहाडी समुदायलाई सरकारमा सहभागी नगराउनु दुःखद छ। लोकतन्त्रमा केन्द्र सरकार र मध्य प्रदेश सरकारले आदिवासीलाई भरमा पारेको छ। आदिवासी जनजाति महासङ्घ रौतहटका अध्यक्ष खड्कबहादुर बमजनको अध्यक्षतामा भएको सो कार्यक्रममा नेकपा एमालेका केन्द्रीय नेता राजकुमार लेखी, उद्धव रेग्मी लगायतले आफ्नो धारणा राखेका थिए। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार सिट बाँडफाँड गर्दा 165 सिट मध्ये काङ्ग्रेसको भागमा 100 सिट हुनुपर्ने पश्चिममा काङ्ग्रेसका अधिकांश नेताहरू लागि परेका छन्। आगामी प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका लागि सिट बाँडफाँड गर्न बनेको कार्यदलको बैठक आज बस्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहिबार दिउँसो 2 बजे कार्यदलको बैठक बस्ने एकीकृत समाजवादीका महासचिव एवं कार्यदलका सदस्य बेदुराम भुसालले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा कुन मोडालिटीमा सिट बाँडफाँड गर्ने भन्ने विषयमा छलफल हुँदैछ। सत्ता गठबन्धनले साउनभित्रै सिट बाँडफाँडको खाका तयार गर्न गठन गरेको कार्यदलको दोस्रो बैठक आज बस्न लागेको हो। गठबन्धनका दलहरू बीचमा प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 वटै क्षेत्रमा गठबन्धन गर्ने तय भएको छ। गठबन्धनभित्र कुन मोडालिटी सिट बाँडफाँड गर्ने र निर्वाचनमा कसरी जाने भन्ने विषय टुङ्गिन सकेको छैन। सिट बाँडफाँड गर्दा 165 सिट मध्ये काङ्ग्रेसको भागमा 100 सिट हुनुपर्ने पक्षमा काङ्ग्रेसका अधिकांश नेताहरू रहेका छन्। माओवादी केन्द्रले दोस्रो ठुलो दलका रूपमा दाबी गरेको छ। स्थानीय तहको निर्वाचनबाट काङ्ग्रेस मात्र नभई माओवादी केन्द्र पनि हौसिएको छ। गठबन्धन दलमा सिट बाँडफाँडका विषयमा 2वटा मोडेलमा छलफल सुरु भएको छ। पहिलो स्थानीय तहको निर्वाचनका आधारमा जसको प्रभाव जहाँ राम्रो छ त्यहाँ त्यही अनुसार अगाडि बढ्ने। दोस्रो 2074 को सङ्घीय निर्वाचनमा आफूले जितेका क्षेत्रमा दाबी यथावत राख्ने। स्थानीय तहको निर्वाचनको नतिजाले काङ्ग्रेस एक्लैले पनि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा एकल बहुमत ल्याउन सक्ने भन्दै काङ्ग्रेसका केही नेताहरू गठबन्धन विरुद्ध पनि बोल्न थालेका छन्। तर कार्यदल नै बनिसकेकाले गठबन्धनका दलहरू बढीभन्दा बढी सिट आफूले कसरी लिने भन्ने धारणामा लागेका छन्। यसअघि 2074 मा गठबन्धन दलको निर्वाचनको नतिजा हेर्दा सङ्घीय निर्वाचनमा प्रत्यक्षमा माओवादी काङ्ग्रेसभन्दा अगाडि थियो। त्यति बेला माओवादीले 36 सिट ल्याएको थियो, काङ्ग्रेसले भने 23 सिट सीमित गरेको थियो। राष्ट्रिय जनमोर्चाले भने 1 सिट जितेको थियो। नेकपा एकीकृत समाजवादीले भने त्यति बेला एमालेमा थियो। उपेन्द्र यादव नेतृत्वको गरेको तत्कालीन सङ्घीय समाजवादी पार्टी हाल जनता समाजवादी पार्टीले 10 सिट जितेको थियो। नेकपा एकीकृत समाजवादीले भने सिट बाँडफाँड सम्मानजनक हुनुपर्ने भन्दै आएको छ।
सत्ता गठबन्धनको सहारा बिना नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी, राष्ट्रिय जनमोर्चालाई निर्वाचनमा जेत हात पार्न सकोस् भन्ने देखिन्छ। अर्कोतिर काङ्ग्रेसलाई पनि गठबन्धनभित्रकै कम्युनिस्ट दलहरूको सहारा बिना राम्रो सिट ल्याउन सकोस् हुने प्रश्न छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक प्रमाणीकरण हुन ढिलाइ भएकोमा असन्तुष्ट जनाएका छन्। 5 दिने जापान भ्रमण सकेर हिजो बुधबार स्वदेश फर्किएसँगै प्रचण्डले असन्तुष्ट व्यक्त गरेका हुन्। प्रचण्डले नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रमाणीकरण हुन ढिलाइ भएकोमा असन्तुष्ट पोख्दै उनले भने राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण गर्न ढिला नहुनु पर्ने हो। संघीय संसदका दुवै सदनबाट पारित नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति भण्डारीमाथि स्वाभाविक दबाव परेको छ भने त्यसमा रहेका केही प्रावधानलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका साथै विभिन्न पक्षबाट विरोध भइरहेको अवस्थामा राष्ट्रपतिले सिधै प्रमाणीकरण गर्ने सम्भावना निकै कम रहेको छ। प्रचण्डलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, अर्थमन्त्री जनार्दन शर्मा लगायतले स्वागत गरेका थिए। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले फोहोर व्यवस्थापनको लागि जापानसँग सहयोग मागेका छन्। उनले जापान फोहोर व्यवस्थापनमा संसारकै अग्रणी रहेको दाबी गर्दै नेपालमा फोहोरलाई व्यवस्थापनको लागि सहयोग माग गरेको बताएका छन्। उनले भने फोहोर व्यवस्थापनमा संसारकै अग्रणी रहेछ जापान, कहीँ कतै फोहोर भन्ने देखिँदैन। सबै व्यवस्थापन फोहोर व्यवस्थापनको लागि तत्काल हामीलाई सहयोग चाहियो भन्ने कुरा पनि हामीले गरेका छौँ। प्रचण्डले भ्रमणका क्रममा जापानको आधुनिक कृषि प्रणाली, पर्यटन, शिक्षा र भौतिक पूर्वाधार विकासका सम्बन्धमा अध्ययन एवं अवलोकन गरिएको जानकारी दिएका छन्।